मन की बात माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भारतका जनतासित साझा गर्नुहुनेछ आफ्नो मन की बात आइतबार 27 तारिक दिसम्बर बिहान 11 बजे आकाशवाणीका सबै केन्द्र सबै च्यानलहरूले यसलाई प्रसारण गर्नेछ एकसाथ साथै यसको प्रसारण दूरदर्शन नेशनल न्यूज डिडी भारती डिडी इन्डिया डिडी उर्दू अनि डिडी किसानमा पनि गरिनेछ त याद राख्नुहोस् आइतबार 27 तारिक दिसम्बर बिहान 11 बजे मन की बात